नमस्कार। हाम्रो दिनको प्राय जसो समय यस्तो सोचहरूको साथ बित्ने गर्छ जसमा धेरै जसो सोचहरू हाम्रो कुनै पनि कामको हुँदैन। तर यो कुनै नयाँ कुरा होइन। दुनियाँको सबै मानिसहरू नै यस्तो सोचहरू सोच्ने गर्छ जो खासै गरेर उनीहरूको निम्ति महत्त्व राख्दैन। जस्तै कसैले उनीहरूको इमोसनलाई हट गर्यो, कुनै हुनु हाटेको काम रोकियो, कसैले उनीहरूको कुरा मानिदिएन इत्यादि। अब यसमा समस्या के हुन्छ भने हामी यस्तो कुराहरू घन्टौँसम्म सोचिरहन्छौँ। हामी जति यस्तो सोचहरूदेखि बाहिर निस्कन खोज्दा पनि निस्कन सक्दैनौँ। रिसर्चको अनुसार कुनै पनि व्यक्तिलाई प्रत्येक दिन 50 लिएर 70,000 सोचहरू आउने गर्छ। यसमा 95% सोचहरू यस्तो हुन्छ जो हामी सधैँ सोच्छौँ, र यसमा पनि 90% सोचहरू नेगेटिभ हुने गर्छ। फ्रेन्ड्स, यदि हामी प्रत्येक दिन यति धेरै नेगेटिभ थट्सहरू सोच्छौँ भने कसरी हाम्रो लाइफ पोजिटिभ हुनसक्छ? आजको भिडियोमा हामी कसरी हाम्रो दिमागबाट नेगेटिभ थट्सहरूलाई हटाएर पोजिटिभ थट्सहरूको निम्ति प्रोग्राम गर्न सक्छौँ, त्यसको निम्ति 5 टिप्सहरूलाई लिएर चर्चा गर्नेछौँ। त्यसर्थ भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। त आउनुहोस्, अब ज्यादा समय नलिई टिप्सहरूतर्फ अघि लागौँ। नम्बर 1, बी ऑप्टिमिस्टिक, आशावादी बन्नुहोस्। तपाईँको सफलता, तपाईँको स्वास्थ्य यस कुरामा निर्भर गर्छ कि तपाईँ कुनै पनि परिस्थितिलाई कतिको पोजिटिभ तरिकाले सोच्नुहुन्छ। यो याद राख्नुहोस् कि अप्टिमिस्ट हुनु एउटा स्किल हो जो अभ्यासको साथ हामी सिक्न सक्छौँ। जसरी तपाईँ आफ्नो शरीरको निम्ति, आफ्नो प्लानहरूको निम्ति काम गर्नुहुन्छ, त्यसरी नै तपाईँ आफ्नो माइन्ड र थट्सहरूको निम्ति काम गर्नु सक्नुहुनेछ। संसारमा जति पनि महान भिजनेरी साइन्टिस्टहरू छ, यी सब अप्टिमिस्टिक हुन्छन्। उनीहरू खराबभन्दा खराब परिस्थितिमा पनि आशाको किरण देख्ने गर्छ। जो मानिसहरू नेगेटिभ हुन्छ, जसलाई असफल हुनु छ, उनीहरू चम्किरहेको जुनमा पनि दाग देख्ने गर्छ। तर जो मानिसहरू अप्टिमिस्टिक हुन्छ, जीवनमा केही ठुलो गर्न चाहन्छ, उनीहरू चाहिँ भने अन्ध्यारो रातमा पनि आशाको किरण खोज्ने गर्छ। त्यसैले सधैँ आशावादी अनि सकारात्मक रहनुहोस्। नम्बर 2, मेडिटेसन। मेडिटेसनले हाम्रो माइन्डलाई वर्तमान स्थितिमा फोकस गर्नुमा मद्दत गर्छ। मेडिटेसन गर्नाले हाम्रो ध्यान वर्तमानमा केन्द्रित हुन्छ, जसले हामीलाई नकारात्मक सोचहरूदेखि टाढा राख्छ। दैनिक ध्यान गर्नाले बिस्तारै हाम्रो दिमाग पोजिटिभ थट्सहरूले भरिने गर्छ। प्रायजसो मानिसहरू मेडिटेसनलाई गाह्रो विषय मान्छ अनि यसलाई गर्नुको निम्ति कुनै ट्रेनिङ लिनुपर्छ भन्ने सोच राख्दछ। तर यसो होइन, तपाईँले सिम्पल मेडिटेसन गर्न सक्नुहुनेछ। जस्तै आफ्नो सासमा फोकस गर्नु, र यसलाई तपाईँले सुरुमा 5-10 गर्न सक्नुहुनेछ। नम्बर 3, पोजिटिभ एफर्मेसन। निरन्तर सकारात्मक शब्दहरू या त वाक्यहरू आफ्नो मनमा दोहोऱ्याइरहनुहोस्। जस्तै यदि तपाईँलाई म असफल छु, म निराश छु, मेरो जीवन दुःखले भरिएको छ भन्ने जस्तो सोच आउँछ भने यसको ठिक विपरीत शब्दहरू आफ्नो मनमा दोहोऱ्याइरहनुहोस्। जस्तै म सफल छु, म खुसी छु, मेरो जीवन सुखले भरिएको छ, यस्तो वाक्यहरूको प्रयोग गर्नुहोस्। एफर्मेसन गर्नुको निम्ति तपाईँलाई कुनै खास समय या स्थानको जरुरत पर्दैन। तपाईँले दिनको कुनै पनि समय या कुनै पनि स्थानमा गर्न सक्नुहुनेछ, अथवा तपाईँलाई जति बेला नेगेटिभ थट्सहरू आउँछ त्यति बेला तपाईँ पोजिटिभ एफर्मेसनको प्रयोग गर्न सक्नुहुनेछ। नम्बर 4, जर्नलिङ। जति पनि हाम्रो जीवनमा राम्रो नराम्रो घटनाहरू घट्छ, त्यो सबै घटनाहरू हाम्रो दिमागमा
तस्बिर जस्तै छापिने गर्छ र जति पनि नराम्रो घटनाहरू हुन्छ त्यसले बिस्तारै हाम्रो सोच साथै जीवनमा नकारात्मक प्रभाव पार्दछ। जति पनि तपाईको जीवनमा नराम्रो घटनाहरू घट्छ जस्तै कसैले तपाईलाई धोका दियो, तपाई आफ्नो कुनै काममा असफल हुनु भए या त कसैको कुराले तपाईको मनमा चोट पुग्यो, यस्तो घटनाहरूलाई पेपर या त कपीमा लेख्नुहोस्। यसो गर्दा तपाईको मनमा बोझ कम पर्नेछ। लेख्नाले तपाईले आफ्नो मनमा भएको बोझलाई बाहिर निकाल्नुहुन्छ। कहिले पनि कुनै बोझलाई आफ्नो मनमा दबाएर नराख्नुहोस्, यसलाई व्यक्त गर्नुहोस्। नम्बर 5, अन्त र सबैभन्दा महत्त्वपूर्ण टिप्स, चेन्ज इन्भाइरोमेन्ट, आफ्नो वातावरण बदल्नुहोस्। जुन व्यक्तिहरूको सङ्गत हामी गर्छौँ त्यही व्यक्तिहरूको भावनाहरू, आदतहरू, विश्वास, रुचि, सोच्ने तरिका र अरू सबै कुराहरू हाम्रो दिमागले कपी गर्ने गर्छ। त्यसर्थ यो अति नै महत्त्वपूर्ण छ कि सधैँ राम्रो गुण भएको व्यक्तिहरूको मात्र सङ्गत गर्नुहोस्। यस्तो वातावरणमा समय बिताउनुहोस् जो सकारात्मक छ। सधैँ आफूलाई नकारात्मक व्यक्ति, वातावरण अथवा स्थितिदेखि टाढो राख्नुहोस्। फ्रेन्ड्स, इलन मस्क जो स्पेस एक्सको फाउन्डर हो, जब उसको 3 रकेट लगातार गिरेको थियो त्यस बेला ऊ कंगाल हुने परिस्थितिमा पुगेको थियो। यदि उसको 4 रकेट पनि गिर्थ्यो भने अवश्य नै ऊ कंगाल हुने थियो, उसको सबै प्रोजेक्टहरू बन्द हुने थियो। यस्तो परिस्थितिमा पनि ऊ सकारात्मक रहे अनि सम्भावनामा विश्वास राखे। कसैले उसलाई सोधे कि तपाईँलाई डर लागेन, तपाईँ असफल पनि हुन सक्नुहुन्थ्यो। उसले भने, मलाई थाहा थियो कि स्पेस एक्सको 90% फेल हुने चान्स थियो, तर उसको सकारात्मक सोच र विश्वासले उसलाई सफल बनाए। फ्रेन्ड्स, पोजिटिभ थट्समा धेरै तागत हुन्छ, त्यसैले सधैँ आफ्नो दिमागमा सकारात्मक सोच राख्नुहोस् अनि अघि बढि नै रहनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। यदि तपाईँलाई यो भिडियो राम्रो लागे प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेललाई पनि अवश्य नै प्रेस गरिदिनुहोला। हस् त, आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि आज्ञा दिनुहोस्। धन्यवाद।